नेपालमा कृषिमा केही हुन नसकेको अवस्था, सरकार के हेरेर बसेको छ, सम्बन्धित निकाय मौन छ, कृषिमा विदेशी शक्तिहरूको चलखेल छ। माफ गर्नु, हामी यस्ता विचारहरू गरिरहेका छैनौँ। हामी त यस्ता विवादहरूभन्दा पर आवाजहरूको उठान गरिरहेका छौँ। विज्ञहरूसँग वाद विवाद होइन, बहस छलफल गरिरहेका छौँ, उहाँहरूको विचार लिइरहेका छौँ र ती आवाजहरू सहभागीमूलक तथा भद्र समालोचना गरी सम्बन्धित व्यक्ति र निकायसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। आगामी बजेटमाथिको छलफल र विज्ञहरूसँगको परामर्श जारी छ। आजको प्रस्तुति कृषिमा केन्द्रित र कृषि र बजेटसँगको सम्बन्ध। नेपाल कृषि प्रधान देश हो, तर कोरोनाको प्रभावले नेपाली अर्थतन्त्रमा कृषि अझ बढी निर्भर देखिन्छ र कृषकहरूले एकपटक फेरि नेपाली अर्थतन्त्र सशक्त रूपमा उठाउनु पर्ने आवश्यकता देखिन्छ। सिङ्गो देशले आशा भरोसा गरेको कृषि क्षेत्रका कृषकहरूलाई आफ्नो जिम्मेवारी कतिको बोध छ? कृषिले अब कस्तो गति समात्नुपर्छ? राज्यले कृषकलाई बजारसम्म जोड्न के कस्ता सबल कार्यक्रमहरू ल्याउनुपर्छ? कृषि आधुनिकीकरण नाराबाट नतिजामा कसरी उत्रने? यो बजेटले कृषि क्षेत्रमा के गर्नुपर्छ, के गर्न सक्छ? आर्थिक, बौद्धिक र सामाजिक सन्तुष्टिका साथ म कृषक हुँ भनेर गौरव गर्न पाउने दिन कतिको नजिक छ कृषकहरूलाई? फोरम फर पब्लिक भोइसको यो दोस्रो श्रृङ्खलामा हामीसँग आज हुनुहुन्छ नेपाल सरकारका पूर्व सूचना आयुक्त कृष्णहरि बास्कोटा र विज्ञतर्फ नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र भारी। उहाँ कृषि अर्थशास्त्री पनि हुनुहुन्छ। अर्का विज्ञ पूर्व कृषि मन्त्री तथा पूर्व कृषि तथा सहकारी सचिव टेक बहादुर थापा आज हामीसँग हुनुहुन्छ। साथै पूर्व मन्त्री भूमि सुधार आयोगका पूर्व अध्यक्ष सहकारी अभियन्ता केशव बडाल पनि आज हामीसँग हुनुहुन्छ। अब आजको बहस सुरु गरौँ। कोरोना भाइरसको सङ्क्रमणले विश्वव्यापी त्रास निम्ति आएको छ। नेपाल पनि यसबाट अछुतो रहने कुरै भएन, जसको कारण अर्थतन्त्रका सबै पक्ष र क्षेत्रले निराशाजनक स्थितिको सामना गरिरहेका छन्। तर यस कठिन घडीमा नेपालको कृषि र पशुपालनको क्षेत्रमा कोरोनाले अवसरको सन्देश प्रवाह गरेको छ। वर्तमान कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषालले केही समय पूर्व कृषि क्षेत्रको प्रवर्धनका लागि 5 सूत्रीय रणनीति अघि सार्नु भएको थियो, जसअनुसार पहिलो उत्पादन सामग्रीमा अनुदान, दोस्रो सस्तो र सुलभ ऋण प्रवाह, तेस्रो सबै किसानलाई प्राविधिक सेवाको उपलब्धता, चौथो सबै बाली र वस्तुको बिमा र पाँचौँ किसानको उत्पादनमा न्यूनतम बचतको ग्यारेन्टी हुने गरी खरिदको समर्थन मूल्य तोक्ने। यसै प्रसङ्गलाई कोट्याउँदै उहाँले मुलुकका 753वटा स्थानीय सरकारलाई विशेष पत्र लेख्दै कृषि क्षेत्रको प्रवर्धनमा ध्यान आकर्षित गराउनु भएको छ। हाल नेपालमा 63.5% रोजगारी कृषि क्षेत्रले दिएको छ, तर कुल गारस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान घट्न गई 26.5%मा सीमित हुन पुगेको छ। मुलुकमा करिब 35,000 हेक्टर जमिन खेतीयोग्य भएको अनुमान छ। मुलुकको जमिन करिब 3.25 करोड किताबमा विभक्त छ। नेपालको वार्षिक खाद्यान्न उत्पादन 1,06,29,000 मेट्रिक टन छ। तरकारी वर्षेनी 41,76,000 मेट्रिक टन उत्पादन हुन्छ। माछाको वार्षिक उत्पादन 93,000 मेट्रिक टन छ। दुध वर्षेनी 22,13,202 मेट्रिक टन उत्पादन हुने गरेको छ। यसै गरी मासुको उत्पादन 3,72,226 मेट्रिक टन छ। यो उत्पादन स्वयं नेपालको लागि पर्याप्त छैन। हामी कृषि प्रधान देश भएर पनि कृषिजन्य वस्तु पनि आयात गरेर उपभोग गरिरहेका छौँ। यस क्षेत्रको आयात वर्षेनी लगभग 1 खर्बको हाराहारीमा छ। हामीले खाद्यान्न, तरकारी, फलफुल, माछा मासु र दुग्धजन्य पदार्थमा आत्मनिर्भर हुने लक्ष्य लिएको धेरै भयो। तथापि स्थितिमा सुधार आउनुको सट्टा कृषि क्षेत्र दिन प्रतिदिन अपहेलित हुन बाध्य भइरह्यो। कोरोना कहरका कारण कैयौँ मुलुकले आफ्नो कृषि उत्पादनको निकासीमा प्रतिबन्ध लगाउने छनक देखाएका छन्। कैयौँ मुलुकले सम्भावित भोकमरीबाट आफ्ना जनतालाई जोगाउन कृषि उत्पादनलाई बफरस्टमा राख्ने चाँजो मिलाउँदैछन्। यसरी भविष्यमा खाद्यान्न लगायतको आयात गर्न नसकिने र आयात भए पनि उच्च मूल्य चुकाउनु पर्ने देखिन्छ। यस अवस्थामा कृषि उत्पादन वृद्धि गर्न सके आत्मनिर्भर हुनुका साथै उच्च मूल्यमा निकासी गर्न सकिने सम्भावना पनि उजागर भएको छ।
नेपालको कृषि उत्पादन बढाउन साबिकमा 20 वर्ष एग्रिकल्चर प्रस्पेक्टिभ प्लान एपिपी लागू भएको थियो। हालै 20 वर्ष एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी एडिएस लागू गरेका छौँ। हामीले किसान आयोग गठन गरेका छौँ। युवालाई कृषिमा आकर्षित गर्न यस क्षेत्रलाई यान्त्रिकीकरणमा रूपान्तरित गर्ने भनी जिरो टिलर, हार्भेस्टर, मिनी ट्र्याक्टर, रिपर जस्ता उपकरणको प्रयोग बढाएका छौँ। तथापि नतिजा भने अपेक्षित रूपमा आउन सकिरहेको छैन। आज पर्याप्त मुलुकभरि किसानहरू गोरुको पुच्छर निमटेर हलो जोत्नै अभ्यस्त छन्। हुन त धान रोप्दा बाउसेर रोपाइँले प्रदर्शन गर्ने कार्यक्षमता संसारलाई नै लोभ्याउने खालको छ। श्रीमानले हलो जोतेर बनाएको डोबमा श्रीमती पछि लागेर मकैको गेडा छर्दाको वातावरण आफैमा कम्तीको रोमान्टिक छैन। प्रस्तुत सन्दर्भमा सुरक्षित कृषि सुनिश्चित बचत भन्ने नाराका साथ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अघि सारेका 5वटा अवधारणाको कार्यान्वयन स्थिति भने हेर्न बाँकी छ। मूलत बिउ, नस्ल, मल, सिँचाइ, विद्युत, शक्ति लगायत कृषि उत्पादनमा आवश्यक पर्ने सामग्रीमा अनुदान केन्द्रित गर्नुपर्छ। हाल नेपालमा औसतमा प्रति हेक्टर 3.5 मेट्रिक टन कृषि उत्पादन हुने गरेको छ। यसलाई दोब्बर नगरी लाभ लागतबीच सामञ्जस्य कायम गर्न सकिन्न। कृषि उत्पादन बढाउन हाइब्रिडमा जानुको विकल्प देखिन्न। सिँचाइको कुरा गर्दा हाल 14,80,356 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। कृषि उत्पादनका लागि लिइने ऋणमा 5% बढी ब्याज तिर्नु पर्दैन भनिए पनि आम किसान सरको ब्याज दरमा ऋण लिन बाध्य छन्। नेपालमा कृषि रहेका वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूलाई कुल ऋण प्रवाहको निश्चित हिस्सा अति विपन्न क्षेत्रमा लगानी गर्नुपर्छ भनी निर्देशन जारी गरे पनि ती साना किसानसम्म पुगेका छैनन्। कृषकहरूलाई ऋण प्रवाह गर्ने ध्येयले स्थापित कृषि विकास बैंकलाई पनि अन्य वाणिज्य बैंक सरह सञ्चालित हुन बाध्य गरिएको छ। कृषि र पशु सेवा प्राविधिकलाई किसानको घर घरमा पुर्याउने भनिए पनि दरबन्दीको अभावमा सम्भव भइरहेको छैन। पालिकाहरू पनि कृषि उत्पादन वृद्धि गर्ने भन्दा डोजर चलाउनैमै व्यस्त छन्। यसर्थ कृषि मन्त्री घनश्याम भुषालको भविष्यमा नेपालमा भोकमरीको अवस्था आउन सक्ने आङ्कलनलाई बेलैमा सबैले मनवचन र कर्मले आत्मसात गर्नु जरुरी छ। हाल सङ्घीय सरकारले कृषि र पशु बिमामा 75% प्रिमियममा अनुदान दिएको छ। तथापि केरा किसान हावाहुरीबाट प्रतापित छन्। मकै किसान घोगा नलाग्ने बिउबाट ठगिएका छन्। लालबन्दीका किसान वर्षेनी गोलभेडा सडकमा फाल्न बाध्य छन् भने लकडाउनका कारण किसानहरू निःशुल्क दुध बाँड्न र सुरक्षाकर्मीलाई खिर खान दुध बाँड्ने हिँड्नुपर्ने अवस्थाबाट गुज्रिएका छन्। कैयौँ किसानको हरियो तरकारी बारीमै कुहिएको छ भने कैयौँको पोल्ट्री फार्ममा मरेका कुखुरा गाड्ने खाल्टो खन्ने ठाउँसम्मको अभाव भएको छ। केही किसानका समूह केराको पात हल्लाउँदै त केही घोगा नलागेको मकैको बोट बोकेर क्षतिपूर्तिका लागि सिंहदरबार अगाडि प्रदर्शन गर्न र लाठीचार्जमा बढ्न बाध्य बनाइएका छन्। कृषि उत्पादनको समर्थन मूल्य तोक्ने कुरामा पनि हामी इमान्दार हुन सकिरहेका छैनौँ, जसको कारण बिचौलियाबाट किसान लुटिएका छन्। अर्को कुरो कृषि उत्पादन जमिनमा गर्ने हो। यसर्थ जमिनमाथि किसानको स्वामित्व सुनिश्चित नगरेसम्म स्थितिमा कायापलट गर्न मुस्किलै पर्ने देखिन्छ। भिरालो, खाल्टो, डाँडो नमिलेको जमिनका साथै कृषि उत्पादनको लागि अयोग्य जमिनमा मात्रै घर, उद्योग, कल कारखाना, स्कुल, अस्पताल, विद्युत गृह, सामुदायिक भवन, बजार क्षेत्र लगायतको भौतिक संरचना निर्माण गरी खेतीयोग्य जमिनलाई प्लटिङ गर्नबाट रोक्नुपर्छ। बाँझो जमिन किसानलाई उब्जनीका लागि दिनुपर्छ। ब्लकमा खेती गर्न सके बिउ, बिजन, मलखाद, कीटनाशक औषधि, प्राविधिक र सिँचाइ सुविधा तथा बजार सुनिश्चित गर्न सकिन्छ। यसर्थ सामूहिक खेती र सहकारी खेतीका लागि पहल गर्नुपर्छ। नेपालको कृषि उत्पादनलाई अर्ग्यानिक उत्पादनमा रूपान्तरित गर्न उचित मौका पनि यही हो। यसै बखत सरकारले सबै प्रदेशका 7वटा प्राङ्गारिक मल कारखाना स्थापनाको पहल गर्नुपर्छ। यसपछि रासायनिक मल आयात निषेध गर्नुपर्छ। रासायनिक विषादीको आयात र प्रयोगमा पनि रोक लगाउनुपर्छ। जैविक विषादीको प्रयोगमा किसानलाई उत्प्रेरित गर्नुपर्छ। कृषक पाठशाला र आइपिएम विधि मुलुकभरि लागू गर्नुपर्छ। प्याक र हिमाली जस्ता आयोजनालाई निरन्तरता दिनुपर्छ। प्रत्येक किसान बस्तीमा स्वयं किसानले नै सञ्चालन गर्न सक्ने प्रयोगशाला स्थापना गर्नुपर्छ। किसान आफैले माटो परीक्षण गर्ने र शत्रुजीव र मित्रजीव पहिचान गर्न सक्ने ज्ञान र सिप प्रदान गर्नुपर्छ। प्रत्येक गाउँमा कृषि उत्पादनको ग्रेडिङ गर्ने, अदुवा लगायतलाई पानीले सफा गर्ने, सुकाउने, स्टोर गर्ने, प्याकेजिङ गर्ने लगायतका लघु उद्योग सञ्चालनमा ल्याउनुपर्छ। विषयगत सहकारीहरूलाई उत्पादन र बजारका लागि उत्प्रेरित गर्नुपर्छ। जमिनलाई चक्राबन्दी गर्नुपर्छ। यसका लागि 8रहित ब्लकमा नापी गरी जग्गाको स्वामित्वको छुट्टै अभिलेख राख्नुपर्छ। कृषि उत्पादनमा मेगा प्रोजेक्टको अवधारणा विकास गर्नुपर्छ।
कृषि उत्पादनको साथमा पशुपालनलाई पनि अघि बढाउनुपर्छ। तराईका फाँटमा ठुला ठुला माछा पोखरीको सम्भावना छ। हिमाली र पहाडी क्षेत्रका चिसो पानीमा ट्राउट माछाको फार्मिङ गर्नुपर्छ। सबै वनलाई कृषि, फलफुल र जडीबुटी वनमा रूपान्तरित गर्नुपर्छ। प्रत्येक किसानले फलफुल खेती पनि गर्ने वातावरण निर्माण गर्नुपर्छ। अन्य राज्य सञ्चालित कृषि फार्म र बागवानी फार्महरू किसान समूहलाई हस्तान्तरण गर्नुपर्छ। किसानलाई समयअनुसारको खेती गर्ने सल्लाह, उन्नत जातका बिउ बिजन, खेतीको चक्र प्रणाली, माटो सुधार कार्यक्रम, बैङ्कबाट ऋण पाउने विधि, मल र विषादी, उत्पादनको बजार र कृषि उपकरणको उपलब्धतामा सरकारी अनुदान प्राप्त सहकारी एग्रोभेटबाट एकीकृत प्रणालीमा प्राविधिक ज्ञान र आवश्यक वस्तु उपलब्ध गराउनुपर्छ। जति गन्थन तर्क वितर्क गरे पनि कृषि क्षेत्र अघि बढ्न नसकेको यसमा लगानी नपुगेरै हो। के हामी आगामी आर्थिक वर्षको बजेटको, सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेट र स्थानीय तहको बजेटको कुल बजेटको 25% रकम कृषि क्षेत्रमा लगानी गर्न सक्छौँ? निजी क्षेत्रमा 4 जना लगानीकर्ताहरूमध्ये 1 जना कृषि क्षेत्रका लगानीकर्ता हुने वातावरण बन्न सक्ला? नेपालमा सञ्चालित करिब 34,000 सहकारीमध्ये 1/4 अर्थात् 8,000 सहकारी कृषि उत्पादनको वृद्धिमै संलग्न हुन सक्लान्। नेपालमा करिब 48,000 गैर सरकारी संस्था दर्ता छ भनिन्छ। त्यसमध्ये 1/4 अर्थात् 12,000 गैर संस्थाहरू कृषि क्षेत्रको उन्नतिका लागि क्रियाशील हुन सक्लान्। नागरिक समाजका अगुवा, बुद्धिजीवी वर्ग र सञ्चार क्षेत्रले पनि आफ्नो 1/4 समय कृषि र पशुपालन लगायतको क्षेत्रमा खर्चिन सक्लान्। त्यसो भएपछि हिउँदे र वर्षे धानको उत्पादन बढ्न गई हामी चामल निकासी गर्न सक्षम हुनेछौँ। गहुँको उत्पादन बढाएर फ्लोर मिल र बिस्कुट लगायतका कारखाना खडा गर्न सक्षम हुन्छौँ। मकैको उत्पादन बढाएर पोल्ट्रीको लागि दाना उत्पादनमा नेपालकै कच्चा पदार्थ प्रयोग गर्न सक्षम हुनेछौँ। कोदो, फापर, गेडागुडी र तोरी उत्पादन बढाएर मुलुकलाई आफ्नै खुट्टामा उभ्याउन सफल बनाउन सक्नेछौँ। उच्च हिमाली क्षेत्रलाई पशुपालन र जडीबुटीको हब बनाउन सक्छौँ। जडीबुटीतर्फ यार्सा गुम्बा, पाँचौले, कुर्की, जटामसी, टिम्बुर, भ्याकुर, चिराइतो, तेजपात, नागबेली, बोझो, असुर, सतुवा, अमला, गुर्जा, पिपला, बर्दो, बेल, हर्रो, डालेचुक, ओठसल्ला, सुगन्ध कोकिला, पदमचाल, चुत्रो, दालचिनी, धतुरो, पिपला र कण्टकारीबाट आर्थिक लाभ लिन सक्षम हुनेछौँ। यसै गरी आम उपभोक्ताको दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, चामल, दाल, गेडागुडी, पिठो, आँटा, मैदा, खानेतेल, हरियो तरकारी, फलफुल, माछा मासु, दुध लगायतका दैनिक जीवनसँग सम्बन्धित अत्यावश्यक वस्तुहरूबाट कृषि क्षेत्रबाटै हासिल हुने कुरालाई सुनिश्चित गर्न सक्छौँ। हामीले चिया, कफी, सनपाट, तोरी, सूर्यमुखी, अलैँची, अदुवा लगायतका नगदी बालीको खेतीबाट गरिबी निवारण गर्न सक्नेछौँ। यी र यस्ता थुप्रै कृषि क्षेत्रलाई उजागर गर्ने विचारको पुञ्ज भविष्यमा पनि पस्किने बाचा गर्दछु। हाललाई कोरोना कहरले नेपाललाई दिएको सन्देश भनेको कमसेकम आफ्ना मुलुकवासीलाई खान पाउने खाद्यान्न, हरियो तरकारी, माछा मासु, फलफुल र दुग्धजन्य पदार्थ लगायतका दैनिक उपयोग वस्तुमा आयात गर्नु नपर्ने सुनिश्चित गरौँ भन्ने नै हो। यसका लागि कृषि क्षेत्रले माग गर्ने लगानी, प्रविधि र जनशक्ति जुटाउँ। सबैले आफ्नो जिम्मेवारीको काम इमान्दारीपूर्वक सम्पादन गर्न कटिबद्ध हौँ। स्वाभिमानीपूर्वक बाँचौँ। संयोजक मिस्टर बास्कोटा, यहाँको त्यो सर्ट एभी क्लिपले चाहिँ नेपालको कृषि क्षेत्र र बजेटसँगको त्यसको सन्दर्भलाई एकदमै क्लियर पारेको छ र आजको कार्यक्रम सुरु गर्ने अनुमति तथा सुरुवाती चाहिँ प्रब्लम आइडेन्टिफिकेसन र यो कार्यक्रमको अब्जेक्टिभको बारेमा ब्रिफ गरिदिनु अनुरोध गर्छु। वास्तवमा आज हाम्रो लागि सौभाग्य हो, पूर्व अर्थमन्त्रीज्यूहरू आदरणीय हुनुहुन्छ र कृषि सचिव पनि हामीसँग हुनुहुन्छ। मूलत मैले यस्तो कृषि क्षेत्रको विज्ञ वर्गको सामुन्ने 7वटा प्रश्न राख्न चाहन्छु। पहिलो कुरो त आगामी जेठ 15 गते जारी हुने बजेटमा कृषि अर्थमन्त्रीज्यूले कृषि क्षेत्रलाई प्राथमिकता दिनैपर्छ। यो प्राथमिकता दिँदा नेपाल कसरी कृषि उत्पादनमा आत्मनिर्भर हुन सक्छ, यही नै प्रश्नको उत्तरको खोजीमा छु। दोस्रो, अहिलेसम्म कृषि निर्वाहमुखी भयो, यसलाई व्यवसायीकरणमा कसरी रूपान्तरण गर्न सकिन्छ, दोस्रो मेरो प्रश्न छ। तेस्रो, अझै पनि हाम्रो कृषि व्यवसाय परम्परागत भयो, यसलाई आधुनिकीकरण, यान्त्रिकीकरणमा कसरी रूपान्तरित गर्न सकिन्छ भन्ने आग्रह गर्न चाहन्छु। र चौथो मेरो प्रश्न चाहिँ कृषिको साथसाथै हामीले पशुपालनबाट कसरी लाभ लिन सकौँला भन्ने मेरो आग्रह छ। र 5औं प्रश्नमा हामीले कृषिमा जसरी पशुपालनलाई मिसायौँ त्यसै गरी
बागवानी फलफुलबाट कसरी लाभ लिन सकौँला भन्ने कुरो यहाँहरू समक्ष राख्न चाहन्छु र 6औं प्रश्नमा कृषि पशुपालन फलफुलको साथै जडीबुटीबाट कसरी लाभ लिन सकिन्छ भन्ने 6औं प्रश्न राख्छु र अन्त्यमा कृषिबाट नगदे बालीको माध्यमद्वारा गरिबी निवारण गर्न र नगदे बालीको माध्यमद्वारा कृषि उत्पादनबाट निकासी गरी नेपालमा परिवर्तित विदेशी मुद्रा आर्जन गर्ने मुलुकको रूपमा मुलुकलाई चिनाउन कसरी अगाडि बढ्न सकिएला यिनै 7वटा प्रश्नमा आज चिन्तन गरौँ भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद। यिनै 7 प्रश्नहरूको सेरोफेरोमा आफ्नो एउटा ओपनिङ रिमार्क्सको लागि चाहिँ नि म मिस्टर थापालाई अनुरोध गर्छु। धन्यवाद। यो मौका पनि हो कृषिको लागि हामीले कसरी कृषि क्षेत्रलाई अगाडि बढाउन सक्छौँ र कृषिलाई पहिला आत्मनिर्भर बनाउन सक्छौँ, त्यसपछि अनि गरिबी निवारण लगायत त्यसबाट आम्दानी लिने लगायत निकासी प्रवर्धन गरेर कसरी देशलाई किसानलाई समुन्नत बनाउन सक्छौँ भन्नेतर्फ हाम्रो सोचाइ जानुपर्छ भन्ने लाग्छ मलाई। बजारमा हेर्दाखेरि विभिन्न गुणस्तरका बिउहरू उपलब्ध छन्। अहिले प्राइभेट सेक्टरबाट एग्रोभेटहरूबाट निजी व्यापारीहरूबाट विभिन्न गुणस्तरका बिउहरू उपलब्ध छन्। विगतमा हामीले बिउ नउम्रिएको नफलेको स्थिति त्यो हुन नदिनको निमित्त हामीले सकेसम्म प्रमाणित बिउको प्रचलन गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको नाताले अब अहिले सरकारको ध्यान पनि र सम्बन्धित निकायहरूको ध्यान पनि त्यो गुणस्तर कायम गर्नतर्फ अनुगमन गरेर र भएका बिउहरूलाई सही तरिकाको प्रयोग गर्नको निमित्त एउटा मोनिटरिङको आवश्यकता छ र यो गर्दाखेरि हामीले अब सिड ब्याङ्कको पनि कन्सेप्ट ल्याउनुपर्छ भन्ने लाग्छ मलाई। केन्द्रीय स्तरमा विभिन्न बालीहरूको र सकेसम्म प्रदेश स्तरमा पनि विभिन्न बालीहरूको सिड ब्याङ्कको कन्सेप्ट ल्याउनु पर्ने अवस्था छ। यस्तै महामारी परेको बेलामा अथवा विभिन्न दैवी प्रकोप परेको बेलामा पनि हामीलाई अतिरिक्त सिडको आवश्यकता हुनसक्छ। त्यसो भएको नाताले एउटा सिड ब्याङ्क हामीले स्थापना गरेर त्यसलाई राम्ररी सञ्चालनमा प्रक्रियाशील बनाउनु पर्ने आवश्यकता छ। त्यसको साथसाथै अब फुड रिजर्भको पनि आवश्यकता छ। त्यसो भएको हुनाले कन्ट्री स्तरीय फुड ब्याङ्कको पनि कन्सेप्ट छ। नेपालमा देशभित्र पनि हाम्रो एउटा फुड ब्याङ्कको आवश्यकता, त्यसलाई हामीले मेरिटलाइज गर्नुपर्ने आवश्यकता छ। विगतमा नेपाल खाद्य संस्थान थियो, अहिले खाद्य व्यवस्था कम्पनी यिनीहरूले डिल गरिरहेको छ, तथापि यो नपुग्छ। यसलाई र यसको परिचालन अलिकति प्रभावकारी ढङ्गबाट गराउनु पर्ने आवश्यकता छ। अब खाद्य सुरक्षा भन्दाखेरि पोषण सुरक्षा पनि आउँछ। हामीले केही देखिरहेका छौँ अहिले राहत वितरण सिलसिलामा स्थानीय तहहरूले चामल वितरण गरिराख्नु भएको छ। राहत भनेपछि चामल आयो, हामी खाना भनेपछि भात आयो पहिला। त्यसो भएको हुनाले चामल आफ्नो ठाउँमा छँदैछ, साथसाथै पोषणको हिसाबले विभिन्न अरू बालीहरू छन्। एउटा गहुँ छ, मकै छ, कोदो छ, फापर छ, चिनो छ, विविध हिसाबका बालीहरू छन्। यो राहत वितरण सिलसिलामा भने चामलको साथसाथै यो हाम्रो मकै, गहुँ, कोदो, फापर जे एभाइलेबल छ त्यो पनि वितरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो दुई हिसाबले, एउटा क्वान्टिटीको हिसाबले चामल हामीलाई यदि नपुग्ने स्थिति आयो भने अरू बालीहरूमा पनि हामी जान सकिन्छ र विभिन्न बालीहरूको प्रयोगबाट हाम्रो पोषणमा पनि सुधार हुने हुन्छ। त्यसो भएको नाताले यो पोषणको हिसाबले पनि हामीले हेर्नुपर्ने आवश्यकता छ। अर्को अब जमिन अहिले विगतमा केही बाँझो रह्यो र कतिपय कृषिका जमिनहरू प्लटिङमा पनि परिणत भइरहेका छन्। यो हाम्रो भूउपयोग नीति नेपाल सरकारले अगाडि ल्याइसकेको छ। यो भूउपयोग नीतिलाई कडाइका साथ प्रभावकारी हिसाबले यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ र यसको साथसाथै हामीले हाम्रा फुड हेबिटहरूलाई पनि धेरै जसो हामी के भयौँ अहिले गाउँघरतिर पनि जाँदाखेरि विगतमा विभिन्न गहुँ, कोदो, मकै, चामल साथै खाने गरिरहेको अवस्थामा अहिले धेरै जसो बाहिरबाट पनि आयातै गरेर भए पनि अथवा त्यो जिल्ला बाहिरबाट आयात गरेर अनि चामल भात खाने स्थिति आएको छ। यसलाई चाहिँ हामीले
परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यसको निमित्त जनचेतनाको आवश्यकता होला, हामीले शिक्षा दिनुपर्ने आवश्यकता होला। अब बिउ त मूल भइहाल्यो, करिब 15-20% हामीले राम्रो क्वालिटीको बिउ प्रयोग गऱ्यौँ भने उत्पादनमा बढोत्तरी हुनसक्छ। अब रासायनिक मलको स्थिति हेर्दाखेरि हामीले करिब 3.5 लाख 4 लाख 3-4 लाख रासायनिक मल प्रत्येक वर्ष आयात गरिरहेका छौँ, खास गरिकन कृषि सामग्री कम्पनी र साल ट्रेडिङबाट। यसलाई हामीले आयात गर्दाखेरि बल्कमा नभइकन हामीले पटक 10,000 15,000 20,000 25,000को परिमाणमा हामीले आयात गरिरहेका छौँ। यसलाई बल्क पर्चेस गऱ्यौँ भने हामीले एउटा विश्व बजारमा सस्तो पर्न सक्छ। अर्को हामीलाई चाहिने के कति हो त्यसलाई इम्पोर्ट गरिकन अनि त्यसपछि त्यसलाई भण्डारण गरेर राख्ने त्यो व्यवस्था गर्नुपर्ने आवश्यकता छ। होइन भने बिचबिचमा रासायनिक मलको अभावको खड्किरहने स्थिति छ। यसको साथसाथै अब प्राङ्गारिक मल रासायनिक मलको साथसाथै प्रयोग गरियो भने सोइलको हेल्थ राम्रो हुन्छ। हामीले सोइल हेल्थ, प्लान्ट हेल्थ, एनिमल हेल्थ यसको हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसो भएको नाताले सोइल हेल्थको निमित्त यो प्राङ्गारिक मल अत्यन्त आवश्यक छ। यो प्रयोग गर्नको निमित्त पहिला उपलब्ध गराउनु पर्यो। प्राइभेट सेक्टरमा पनि धेरै प्राङ्गारिक मल उत्पादन गर्ने अहिले कारखानाहरू भइसकेका छन्। उनीहरूलाई पनि प्रोत्साहन प्रवर्धन गर्नको निमित्त र वितरण गर्न किसानहरू समक्ष पुर्याउनको निमित्त हामी कहाँ वितरण पनि समस्या छ। त्यो पनि एउटा जालो हामीले सञ्जाल प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। विगतमा केही इन्क्रोचमेन्टहरू पनि हुने गरे, जस्तो उदाहरणको निमित्त विभिन्न अरू सरकारी खास गरी सरकारी निकायहरूलाई विभिन्न अरू प्रयोजनको निमित्त क्रिकेट मैदान बनाउँदाखेरि कृषि फार्ममा बनाउने अथवा अस्पतालै निर्माण गर्नु पर्यो भने कृषि फार्मको जग्गा लिने अथवा अरू निकायहरूलाई प्रहरी सेनालाई चाहियो भने त्यस्तो धेरै उदाहरणहरू छन्। फार्महरूको सङ्ख्या कम भएको छ। प्रदेशमा स्पेसलाइज हिसाबका फार्महरू अनुसन्धान गर्ने, त्यसपछि अनि प्रविधि विस्तार गर्ने हिसाबको अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद मिस्टर थापा, एकदमै इलेबोरेट र होलिस्टिक इन्ट्रोडक्टरी नोटको लागि। र अब म मिस्टर बराललाई चाहिँ नि यो एग्रिकल्चर र बजेट सम्बन्धी आफ्नो ओपनिङ नोटको लागि हार्दिक धन्यवाद छ सनत नेउपानेजी र सम्पूर्ण कृष्ण बास्कोटाजी समेत सबैलाई नमस्कार छ। अब यो आदरणीय कृष्ण बास्कोटाजीले 7वटा विषयमा फोकस गरेर बोल्नको लागि अनुरोध गर्नुभएको छ। म सकेसम्म त्यसभित्र आफूलाई केन्द्रित गरेर अगाडि बढाउन म चाहन्छु। सर्वप्रथम अब जेठ 15 गते संवैधानिक व्यवस्थाअनुसार बजेट आउँदैछ। त्यो बजेटमा विगतदेखि नै पनि कृषि मन्त्रालयमा सोचेअनुसारको जति जनशक्ति छ हामीसँग, जति सम्भावना छ, जति प्राविधिक छ त्यो अनुसारको परिचालन भएकोमा सन्तुष्ट नगर्ने मान्छे मध्ये म पनि पर्छु। यो आज होइन, धेरै पहिले अब उच्चस्तरीय भूमिस्तर आएको भनेको भूमिको मात्रै कुरो थिएन, सबै विषय भूमि, कृषि, सिँचाइ, वन, जलस्रोत कसैले उपयोग गर्ने सम्बन्धी थियो। मन्त्रालयले के ठानेको नि 24 वर्षपछि प्रकाशित गर्यो। त्यो हामीले बुझाएको 24 वर्षपछि प्रकाशित गर्यो। मेरो आधारभूत रूपमा सैद्धान्तिक रूपमा म त्यो अडानमा अहिले पनि दृढतापूर्वक त्यही गर्यो भने नेपालको सबैको समस्याहरू हल, धेरै कृषिका धेरै समस्याहरू हल हुन्छन् भन्ने म विश्वास राख्छु। र अहिले अब यो हाम्रो छोटो समयमा धेरै व्याख्या गर्ने समय हुँदैन, अर्को कुनै सन्दर्भमा गरौँला। त यो बजेटमा चाहिँ सोझै प्रतिफल दिने ठाउँमा बजेट केन्द्रित गर्नु पर्दछ। उत्पादन यत्तिकै हुँदैन। उत्पादन र उपभोगको बिचमा चाहिँ मूल्यान्तर यति धेरै छ, यति धेरै अप्ठ्यारो छ कि त्यो एउटा त्यसलाई सम्बोधन गर्ने गरी जानुपर्छ। र म यसमा के भन्न चाहन्छु भने अब आउने बजेटमा कमसेकम सके सबै जिल्लामा सम्भव हुँदैन होला, तर कमसेकम यो वर्ष बजेटका चाहिँ लिमिटेसन कहीँ हुँदा हुँदै पनि 7 प्रदेशमा
ठुलो खालको होइन कोल्ड स्टोर निर्माण गर्ने बजेटिङ व्यवस्था हुनुपर्छ, जो चाहिँ मेरो भनाइ चाहिँ धेरै पहिलेदेखि नै 5,000 देखि 10,000 मेट्रिक टनको क्यापेसिटी भएको, सानो क्यापेसिटी भएको जस्तो इलामको पनि सिन्धुलीको पनि त्यो फेलियर भयो। किनखेरि खर्च उत्तिकै हुन्छ, लाभ हुँदैन, अनि त्यो चल्दैन भन्दाखेरि यो बजेटमा छुट्नै नहुने कुरा मध्ये, ताकि त्यो अब छिटै उत्पादन हुने आलु हो। आलु मधेसदेखि लिएर 9,000 फिट 10,000 फिटसम्म पनि आलु फल्छ भन्दाखेरि चाहिँ आलु हाम्रो चाहिँ भुटानदेखि कहाँबाट हामी लिएर आएका छौँ। त्यसैले कोल्ड स्टोर सोफिस्टिकेटेड अत्याधुनिक खालको यही बजेटमा त्यो व्यवस्था हुनु पर्यो। दोस्रो कुरा 753वटै पालिकामा होइन एउटा अत्यन्त हाई क्वालिटीको चाहिँ नर्सरी, जसले हाम्रो चाहिँ क्लाइमेट अनुसारको, लोकेसन अनुसारको अनि पकेट प्रोग्राम अनुसारको चाहिँ एउटा इलाकामा हरेक विषयका बिरुवा भनेको कमसेकम चाहिँ 1 लाखभन्दा बढी रोप्ने गरी, चाहे त्यो आँप, लिची, कटहर, रुख कटहर, भुइँ कटहर भए पनि, वा चाहिँ स्याउ, अब नासपाती, खोलपानी भए पनि, वा चाहिँ ड्र्यागन फ्रुट, अब यो एभोकाडो र चाहिँ किवी भए पनि। किनभने यिनीहरू चाहिँ एकचोटि लगाएपछि धेरै वर्ष, कमसेकम 50 वर्षसम्म, किवी 50 वर्ष राम्रै उत्पादन दिन्छ। क्यालिफोर्नियामा 70 वर्ष पहिले रोपेको पनि हाई क्वालिटीको उत्पादन दिइरहेछ, अहिलेसम्म अनुभव त्यो छ। यी चिजमा 753वटै पालिकामा यो इन लङ टर्म हो, रिटर्न आउने चाहिँ, तर के छ भने काम पाउने भए सुरु हुने भयो, अगाडि बढ्छ। यसले चाहिँ एउटा ठाउँ पनि खाली नहुने गरी, मानौ तपाईँले कस्ता बिरुवा लगाउने भन्दाखेरि फल पनि फल्ने, गाईबस्तु बाख्राले खाने घाँस पनि हुने, पानीको स्रोत रक्षा पनि गर्ने, अनि त्यसपछि चाहिँ काठ हरियाली पनि हुने 1 नम्बरमा। 2 नम्बरमा गाईबस्तु बाख्राले खाने घाँस हुने होइन, पशुपालन भन्नुभएको छ नि तपाईँले, हुने र पानीको स्रोत रक्षा गर्ने। 3 नम्बरमा पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने होइन, र इपिलिफ्टर्स सल्लो चाहिँ लाउन बन्द गरिदिने बस्तीको नजिक। किनभने त्यसले चाहिँ पुर्खादेखि भइरहेको पानी पनि सुकाइदिन्छ, तलको धारोको पनि सुक्छ, किनभने परेको पानी सबै त्यसले इन्डिया पठाइदिन्छ। भुइँ उभानो हुन्छ, गाईबस्तुले खाने घाँस पनि मारिदिन्छ, अनि त्यसको पात पनि खाँदैन, मल पनि गतिलो हुँदैन भन्दाखेरि यो प्रकृतिको नर्सरी, यो बजेटमा यो कोल्ड स्टोर, यो चाहिँ नराखी नहुने कुराहरू। यो विषय भनेको चाहिँ अर्थमन्त्री, वन मन्त्री र कृषि मन्त्रीलाई पनि मैले भनिसकेका विषय हुन्, गर्नु थाहा छैन। यो एउटा कुरो। अर्को कुरा, दोस्रो बुँदामा निर्वाहमुखी कृषि व्यवसायलाई अलिकति अगाडि बढाउनुपर्छ भन्नुभएको छ। सैद्धान्तिक रूपमा यसमा सहमति छैन, तर हाम्रो के छ भने 68 को गणना अनुसार भनेको 54,60,000 परिवार थियो, अहिले बढ्यो होला अलि होइन। त्यसमध्ये अब हाम्रो कृषिको चाहिँ नियरबाउट 64% चाहिँ कृषिमा मान्छे लागिरहेछन् र 27.8% कृषिको उत्पादन भनेको छ। अधिकांश पारिवारिक खेती छ, अधिकांश मोर देन 75% जमिन भनेको चाहिँ पारिवारिक खेतीमा छ र चाहिँ त्यो सानो मात्राको खेती छ। यसलाई प्लटिङ गर्ने, सामूहिक खेती बनाउने, कोअपरेटिभ खेती गराउने भनेको इट टेक्स टाइम होइन, तर पनि कोसिस गर्ने। त त्यो यो एउटा चाहिँ छतमा हुने करेसाबारी खेतीको निम्ति छुट्टै, पारिवारिक खेतीको निम्ति छुट्टै, अनि त्यसपछि चाहिँ प्लटिङ बन्द गर्ने खेती अब नगराएर गर्ने छुट्टै। अर्को कुरा, टोटल हाम्रो चाहिँ 58 लाख हेक्टर चाहिँ वन सिमाना र 30 लाख हेक्टर चाहिँ लालपूर्जा भएको र नभएको गरिकन जुन जमिन छ, त्यसमध्ये 20% अहिले बाँधो बसिएको छ। त्यो बाँधो जमिन एउटा टुक्रा पनि राख्न नपाउने गरी त्यसको निम्ति चाहिँ आधुनिक औजार उपकरण स्रोत साधन दिएर ती सबैमा हाम्रा फर्केर आएका मान्छेलाई भ्याइ नै भ्याइ हुन्छ काम। मेरो अनुमानमा 10 लाख जति आउँछन् फिर्ता, यो कोरोनाको कारणले गर्दा 10 लाख फिर्ता आइसकेपछि हामीलाई नोक्सान होइन फाइदा हुन्छ। त्यो चाहिँ 20% बाँझो जमिनलाई यो 1 वर्षभित्र कुनै न कुनै प्रकारले त्यसको बाँझो फोड्न, व्यवस्थित गर्न, के गर्न, गाविस मार्फत, गाविसले तोक्यो पालिका, अब पालिका भनौँ 460 गाउँपालिका, 293 नगरपालिका अथवा उपमहानगरपालिकाले हेर्ने गरी सोझै आफ्नो पालिकाभित्र कुनै पनि जमिन यदि 5 बोट उम्रिने ठाउँ छ भने पनि खाली राख्न नपाइने गरी अगाडि बढाउनुपर्छ। अब पशुपालन भनेको एउटा मान्छे परिवार बाँच्नको निम्ति 3 रोपनी जग्गाको उत्पादन आवश्यक पर्छ भने, एउटा भैँसी पाल्यो भने ऊ परिवार पालिन्छ, एउटा राम्रो गाई पाल्यो भने 3 जना होइन 5 जनाको परिवार शानदारसँग पालिन्छ। भन्दाखेरि हाम्रो जमिनको लिमिटेसन छ होइन, पपुलेसनको तुलनामा हामीसँग धेरै जमिन छैन, रुसको जस्तो नि होइन, क्यानाडाको जस्तो पनि होइन, ब्राजिल जस्तो पनि होइन होइन। हाम्रो भनेको रिलिभेन्ट भनेको बङ्गलादेश
होइन भियतनाम र जापानको चाहिँ भूमिको कन्स्ट्यान्ट भनेको हाम्रो त्यो छ। त्यसले गर्दा चाहिँ थोरै ठाउँमा धेरै उत्पादन गर्ने कुरा के यसलाई लानुपर्छ र सँगसँगै यसमा चाहिँ पशु पन्छी पाले भएको ठाउँमा चाहिँ बास्कोटा सहरकोमा थप्न चाहन्छु माछा पालन होइन। अहिले चाहिँ आन्ध्र प्रदेशको माछा ल्याएर काठमाडौँको मान्छेले खाइरहेको अवस्था छ। आन्ध्र प्रदेशलाई माछा पठाउन सकिन्छ, सानो ठाउँमा धेरै प्रोडक्सन दिन सकिने मध्ये माछा पनि हो, कुखुरा पालन पनि हो। कुखुरा पालनमा हामी आत्मनिर्भर छौँ, एक्सपोर्टको व्यवस्था गर्नु जरुरी छ किनकि धेरै अप्ठ्यारो भएको छ। अहिले चाहिँ 160 रुपियाँमा चाहिँ किसानले बेच्नु परेको छ, घाटामा छ भने यसलाई ध्यान दिनुपर्ने हुन्छ। र इन्डियासँग क्लियर के हुनु पर्यो भने जे इम्पोर्ट हुन्छ त्यो एक्सपोर्ट गर्न पाउनु पर्यो होइन। उताबाट काउली आउन पाउने, यताबाट काउली जान नपाउने, काउलीलाई बन्द गरेर मात्रै गर्नुपर्छ होइन। त्यसले गर्दा चाहिँ हामीले बोडी आउँछ हरियो बोडी भने बोडी निर्यात गर्न पाउनु पर्यो, परवर आउँछ नि परवर निर्यात गर्न पाउनु पर्यो। जे आउन पाउँछ तिम्रो ल्याउन पाउँदैन भन्न अप्ठ्यारो हुन्छ राज्यलाई पनि। जे इम्पोर्ट हुन्छ त्यो एक्सपोर्ट गर्नु पर्यो, जे हाम्रो उहाँहरू किन्नुहुन्न हाम्रो एक्सपोर्ट बन्द के अरे इम्पोर्ट बन्द गरिदिनु पर्यो। धन्यवाद मिस्टर बराल, एकदमै इन्ट्रेस्टिङ कन्टेक्स्ट र धेरै एनर्जीको साथ हामीले ओपनिङ नोट सुन्ने मौका पायौँ। अब म मिस्टर सेक्रेटरी मिस्टर भारीलाई आफ्नो ओपनिङ रिमार्क्सको लागि अनुरोध गर्छु। धन्यवाद सभाजी, नमस्कार बास्कोटा सर, पूर्व मन्त्रीज्यूहरू र सभाज्यू र उपस्थित सम्पूर्ण दर्शक कृषक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। म कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिवको हैसियतले कृषिको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो मनोवैज्ञानिक हामी चाहिँ कृषिमा किन पछाडि पऱ्यौँ यत्रो, किन हाम्रो चाहिँ कृषि व्यवसायीकरण हुन सकेन, किन हामी उद्यमशील हुन सकेनौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सोसियो कल्चरल जुन हाम्रो सानैदेखिको जुन एउटा कल्चरल जुन एउटा सांस्कृतिक यो चाहिँ मनोवैज्ञानिक छ ऊ चाहिँ यो माटोमा खेल्नेलाई चाहिँ हेला गर्ने जुन एउटा चाहिँ परिपाटी बस्यो र हामीले नै सिक्यौँ र हामीले पनि सायद हामीले पनि छोराछोरीलाई भन्यो होला हामी सबैले राम्रोसँग पढिनस् भने त ऊ त्यहाँ चाहिँ के अरे हलो जोत्ने जस्तो चाहिँ हल्ली होलास् भन्ने चाहिँ हामी पनि सिक्यौँ र हामीले पनि सिकायौँ, हामी सबैले सिकायौँ। यसले गर्दाखेरि कृषि नै पढ्ने चाहिँ म पनि एउटा कृषिमा चाहिँ के अरे पढेको मान्छे, तर म नै चाहिँ के अरे माटोमा चाहिँ खेलेको छैन र खेल्न त्यो चाहिँ यस्तो किसिमको चाहिँ मनोवैज्ञानिक चाहिँ छ। र यो प्राविधिक जनशक्ति पनि कृषिमा चाहिँ उद्यमशीलतामा चाहिँ गएन, जागिर प्रवृत्तिमा चाहिँ गयो। यो कलरा बन्ने र यो चाहिँ शिक्षामै चाहिँ एउटा चाहिँ आमूल परिवर्तन, एउटा चाहिँ व्यावहारिक र चाहिँ त्यस्तो खालको चाहिँ शिक्षा, सहकारी शिक्षा, यो चाहिँ कृषिलाई चाहिँ उद्यमशीलता बनाउने शिक्षा ताकि हामी चाहिँ मनोवैज्ञानिक रूपले चाहिँ कृषिमा चाहिँ चाहे हामी चाहिँ सिटिभिटीको जुन चाहिँ ट्रेड स्कुलबाट आउँ अथवा चाहिँ हामी विश्वविद्यालयबाट पढेर आउँ र चाहिँ कृषिमा चाहिँ उद्योग धन्दा गर्ने। र विडम्बना के छ भने मन्त्रीज्यू र पूर्व सचिवज्यू पनि हुनुहुन्थ्यो, यो एग्रिकल्चर अथवा चाहिँ लाइभ स्टक पढ्नेले चाहिँ पढाइको चाहिँ अन्तिम वर्षमा चाहिँ उसले चाहिँ कृषिको बिजनेस प्लान बनाउँदैन, उसले चाहिँ लोकसेवा आयोगको चाहिँ त्यो पाठ्यक्रम चाहिँ पढ्छ। उसले कसरी म चाहिँ त्यो लोकसेवा आयोगमा चाहिँ जागिर खाने भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ आम चाहिँ यो उसलाई चाहिँ त्यतातिर चाहिँ लानुपर्ने चाहिँ एउटा चाहिँ जरुरी छ। जहाँसम्म हाम्रो चाहिँ बास्कोटा सरको प्रश्न 7वटामा केन्द्रित रहँदाखेरि यो चाहिँ आत्मनिर्भर, मैले पनि म एउटा कृषि अर्थशास्त्रको विद्यार्थी र मैले पनि के भन्थेँ भने ट्रेड भन्थेँ कि व्यापार। अहिले चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन WTOमा गइसकेको छ। अब हामी चाहिँ कम्पिटिटिभ हुने हो, सस्तो के अरे हामीले चाहिँ निर्यात गर्न सक्ने र सस्तोमा उत्पादन गर्न सक्ने हामीले गरौँ, महँगो चाहिँ पर्छ भने हामीले नगरौँ, त्यो चाहिँ बेचौँ, व्यापार गरौँ होइन, एक आपसमा पनि व्यापार गरौँ, देशमा पनि व्यापार गरौँ भन्दाखेरि चाहिँ त्यो मात्रै चाहिँ हुँदो रहेनछ है। अहिलेको चाहिँ कोरोनाले चाहिँ सिकाएको हामी चाहिँ आत्मनिर्भरतिर पनि जानु पर्दो रहेछ। प्रमुख खाद्यान्न बाली, तरकारी, फलफुल, दुग्धजन्य पदार्थहरूमा चाहिँ आत्मनिर्भर चाहिँ हुनुपर्दो रहेछ। अर्काको मात्रै मुख ताकेर जस्तो कि अब चाहिँ हामीलाई चाहिँ समस्या कहाँनिर पर्छ भने केही चाहिँ हामीले चाहिँ आयात गर्ने चाहिँ उन्नत बिउ बिजनहरू पनि नआउने स्थिति छ, किनभने किसानहरू चाहिँ अहिले चाहिँ हाइब्रिडतिर चाहिँ पुगिसकेका छन्, किनभने उत्पादन पनि वृद्धि गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब के देखिन्छ भने अब चाहिँ दुई राष्ट्रहरूले चाहिँ करिब चाहिँ उहाँले चाहिँ अब निर्यात चाहिँ गर्नुहुन्न
त्यो नगरेको अवस्थामा चाहिँ हामी त्यस्ता चाहिँ बाली वस्तुहरूमा चाहिँ आत्मनिर्भरतातिर चाहिँ जानुपर्ने जरुरी छ। र जहाँसम्म व्यवसायीकरणको कुरा छ, हाम्रो चाहिँ परम्परागत प्रणालीलाई चाहिँ विभिन्न यान्त्रिकरणको माध्यमबाट र यसलाई चाहिँ व्यवसायीकरण गर्नुपर्ने जरुरी छ। विभिन्न प्रोजेक्टहरू पनि भए, नेपाल सरकारले विभिन्न दार्जिलिङ निकायको सहयोगमा पनि विभिन्न प्रोजेक्टहरू आयो। अहिले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण प्रोजेक्ट नेपाल सरकारको सबभन्दा ठुलो चाहिँ प्रोजेक्ट हो। यसले चाहिँ 77 जिल्लामा चाहिँ विभिन्न जोन, सुपर जोनबाट गइरहेछ, विभिन्न दात्री संस्थाहरूबाट पनि आइरहेछ। र यसमा चाहिँ हाम्रो कृषिको चाहिँ अर्को एउटा के भने कृषिमा चाहिँ सुनिश्चित बजार अथवा चाहिँ सुनिश्चित मूल्य। कृषि गाह्रो कर्म पनि भयो, अपहेलित पनि भयो र यसमा मूल्य पनि पाएन भनेपछि हाम्रो मन्त्रालयको चाहिँ अहिले सोच चाहिँ के छ भने अनुदानलाई चाहिँ अब प्रतिस्पर्धात्मक कम्पिटिटिभ ग्रान्ट सिस्टमबाट होइन कि अब यसलाई मूल स्रोतमै जस्तो कि मलमा चाहिँ अनुदान कन्टिन्यू गर्नु पर्यो, प्राङ्गारिक मलमा पनि गर्नु पर्यो, त्यस्तै गरेर बिउमा पनि अहिले हामी चाहिँ दिइरहेछौँ, त्यस्तै गरेर सिँचाइमा, त्यस्तै गरेर अनि उसमा विद्युतमा र अनि चाहिँ ऊर्जामा दिनु पर्यो भन्ने चाहिँ छ। र अनि यसमा चाहिँ अर्को के छ भने बिमा, किनभने एकदमै जोखिम छ हैन, जोखिम भएको कारणले गर्दाखेरि बिमामा पनि सपोर्ट चाहिँ हाम्रो हुनेछ। त्यस्तै गरेर यान्त्रिकरण बिमामा के एक्सपेक्ट गर्न सकिन्छ यसपालिको बजेटमा? बिमामा चाहिँ मैले सानो इन्टरप्ट गर्ने, किनभने बिमा चाहिँ युटिलाइज हुन सकेन, यो नन प्रोडक्टिभ अफर अथवा अन्डर युटिलाइज्ड अफरको रूपमा रह्यो भन्ने कुरा थियो। त्यो यसपालिको बजेटमा त्यो एड्रेस हुने चान्सेस छ सर? बिमामा चाहिँ के छ भने 75% को अनुदान अहिले पनि छ प्रिमियममा। तर विडम्बना कहाँ छ भने फिल्डको चाहिँ समस्या चाहिँ के छ भने किसानहरूको समस्या के छ भने 17-18 वटा चाहिँ जुन यो निर्जीवन बिमा कम्पनीहरू छन् उहाँहरूको चाहिँ पहुँच त्यो सेवा चाहिँ पुगेको छैन। उहाँहरूले चाहिँ किसानहरूले चाहिँ बिमा गर्न आउनुहोस् भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ बिमा कम्पनीहरू चाहिँ बिमा गर्न जानुहुन्न। रिलेटिभली पशुपालनमा चाहिँ छ, तर बाली बिमामा चाहिँ एकदमै कम कभरेज छ। त्यस कारणले गर्दाखेरि बिमाको चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब के छ भने हामीले त्यसको चाहिँ कभरेज बढाउनु पर्ने छ बिमामा। र अनि बिमाको साथसाथै बिमाले चाहिँ बिमामा चाहिँ अब हाम्रो चाहिँ नेपाल सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको चाहिँ के छ भने प्राकृतिक प्रकोप, असिना, चट्याङ बाट हुने चाहिँ क्षतिलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने सोच छ भने अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने कृषकको कृषि बाली पशुपालनको बिमा हुन्छ भने कृषकको पनि बिमा हुनु पर्यो र सकिन्छ भने त्यसलाई चाहिँ बिमामा आधारित कृषकको पेन्सन कार्यक्रमको मोडालिटी पनि हामीले चाहिँ सोचिरहेका छौँ। र कृषकको जीवन बिमा गर्ने र जीवन बिमा चाहिँ गरिसकेपछि त जीवन बिमामा चाहिँ आउने चाहिँ प्रिमियमलाई चाहिँ हामीले सब्सिडाइज गर्न सक्यो भने कृषकको चाहिँ भवितव्यमा पनि उहाँले चाहिँ त्यो रिफन्ड चाहिँ पाउने सक्नेछ। र त्यस कारणले कृषि बिमा, बाली बिमा, पशुपक्षी बिमा र कृषकको पनि बिमामा चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो मन्त्रालयको सोच छ। र अनि त्यसपछि यो चाहिँ व्यवसायीकरणमा किन गएन भन्दाखेरि चाहिँ हाम्रो मन्त्रालयले चाहिँ सोचेको प्राविधिक जनशक्ति कम छ। करिब स्थानीय तहमा चाहिँ करिब हाम्रो 6000 प्राविधिकहरू चाहिँ कम छन् र 6000 प्राविधिकको चाहिँ प्रस्तुतिको एकदमै व्यवस्था हुनुपर्ने हुन्छ। र तत्काल चाहिँ यो चाहिँ व्यवस्था भएन भने चाहिँ हामी चाहिँ करारमा लिने पनि हामीले चाहिँ त्यसको चाहिँ कार्यविधि बनाउँदैछौँ। थ्याङ्क यू मिस्टर बारी। अब हामीले एउटा के अड्कल चाहिँ निकाल्न सक्यौँ भनेदेखि एक्सपर्टहरूको एडभाइस र मिनिस्ट्रीको प्लानमा धेरै नै लेभलको कन्फिडेन्स छ, त्यसमा सानोतिनो एडजस्टमेन्टहरू हुनुपर्ने छ। अब यो एउटा इन्ट्रेस्टिङ के छ भनेदेखि सबैको इन्टेन्सन पनि सही छ र गर्नुपर्छ भन्ने ड्राइभ पनि छ र विभिन्न निकाय र विभिन्न प्रोग्रामहरू पनि छन्, तर पनि यो होल कृषिको इकोसिस्टम चाहिँ नि भाइब्रेन्ट छैन। यसमा मिस्टर बास्कोटाको कस्तो खाले एनालिसिस होला, किन यो कृषिको चाहिँ नि इकोसिस्टम भाइब्रेन्ट छैन? र हामीले पहिला म पनि सानो हुँदाखेरि अब जेटिए भनेर विभिन्न प्रोग्रामहरू एउटा कृषिको
बिहान बेलुका सम्झिने एउटा वातावरण थियो भनेदेखि अब हामी कृषिबाट अलिकति पर भाग्न लागेको, यसको अट्र्याक्टिभनेस चाहिँ नि अर्कै हिसाबले गएको, जुन योसँगको अट्याचमेन्ट, इमोसनल अट्याचमेन्ट अलिकति डिफ्रेन्ट भएको हो कि, तर ओभरअलमा ट्यान्जिबल र इन्ट्यान्जिबल कस्तो कम्पोनेन्टहरूले को मिसिङले गर्दाखेरि यो कृषिको इकोसिस्टम नेपालको किन भाइब्रेन्ट छ? मलाई के लाग्छ भने आदरणीय मन्त्रीद्वय र वर्तमान सचिवले कृषि क्षेत्रका धेरै पाटोलाई राम्रैसँग विश्लेषण गरिदिनु भयो। हामीले त्यही भएर कृषिलाई नै केन्द्रमा राख्ने भएर एग्रिकल्चर पर्सपेक्टिभ प्लान भएर 20 वर्ष कृषि नीति ल्याएको थियौँ। त्यो बेलामा सडक बन्दा पनि कृषि सडक भनेरै बन्न पर्थ्यो। त्यहाँ कुनै चाहिँ उत्पादनको चाहिँ बजार क्षेत्र भन्दा पनि कृषिका सामग्री नै बजार क्षेत्रमा बिक्री हुने अवस्था हुन्थ्यो। त्यहाँ पोषणका कुराहरू आउँदा विद्यार्थीलाई पढाउने भन्दा पनि कृषिकै कुरा पढाइन्थ्यो र पोषण पनि कृषिबाटै आएका सामग्रीहरू गरिन्थ्यो। र त्यहाँ कृषिलाई एक प्रकारले चक्र प्रणालीमा लैजाने ताकि माटोको चाहिँ क्षमता संकुल स्तर बढाउँदै लैजाने भन्ने कुरा हामीले त्यहाँ भनेका थियौँ। त्यही बेलामा हामीले कृषि जमिनलाई चाहिँ प्लटिङ गर्न पाइँदैन। हामीले त्यही बेलामा अबदेखि जग्गालाई अब्बल दोयम सिम 4 होइन, अब चाहिँ नि उपयोगको आधारमा जमिनको वर्गीकरण गर्नुपर्छ। कृषि भूमि भनेपछि कृषि भूमिमा पनि अझ हामी धान खेत अथवा गहुँ खेत अथवा चाहिँ मकैको चाहिँ बारी के हो त्यसलाई टाइटल दिन्छौँ र त्यसलाई हामी जोगाइरहन्छौँ। र त्यसमा चाहिँ नि अहिले कृषि सचिवले भनिरहेको छ समर्थन मूल्य भन्दा घटीमा बिक्री गर्न पऱ्यो भने नेपाल सरकारले बल्ल अनुदान दिन्छ र उसलाई चाहिँ एक प्रकारले कथा निर्देशित खेती त्यो के खेती लाउनु पर्छ। एउटा ब्लकमा नै खेती भइसकेपछि केशव बरालले नै भन्नुभयो एकै ठाउँमा 1 लाख कम्तीमा बुटो रोपेपछि त त्यो स्याउको बोटोमा कुनै रोग लागे पनि त्यो 1 लाखलाई नै जरी उपचार गर्न सक्यो। त्यहाँ मल दिन पर्दा पनि 1 लाखले नै पुर्याउन सक्यो। त्यहाँ उत्पादन हुँदाखेरि पनि पछि एउटा सानो स्याउको चाहिँ एउटा हामीले चाहिँ प्याकेजिङको उद्योग बनाऊँ भने पनि एउटा ठुलो उद्योग चल्ने हो। त्यही भएर त्यो गर्दै थियौँ। त्यसमा हामी धेरै अब सफल असफलताको बिचैमा रह्यौँ। पछि अहिले चाहिँ एडिएस भन्छौँ हामी, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर हामीले फेरि 20 वर्ष नीति ल्याएको छौँ। त्यही भित्र नै हामीले ब्लकमा खेती गर्ने, एक प्रकारले 1 जिल्ला 1 उत्पादन 1 पालिका 1 उत्पादन भनेका छौँ। हामीले 7वटा प्रदेशमा चाहिँ ठुल्ठुला चाहिँ मल कारखाना, प्राङ्गारिक मल कारखाना। यी सबै योजना हुँदाहुँदै पनि मैले इन्टरप्ट गरेँ, यी सबै योजनाहरू असाध्यै सराहनीय छन् र मेरो आफ्नो अब्जर्भेसनमा पनि कृषि मात्र एउटा यस्तो फिल्ड हो जहाँनिर ब्युरोक्रेट्स, पोलिटिसियन्स र कमन पिपुल चाहिँ नि करिब सेम ग्राउन्डमा छन् कि। त्यति हुँदाहुँदै पनि वाट इज द मिसिङ पिस अथवा के कुरो मेरो विचारमा नेपालजी मलाई के लाग्छ भने कृषि मन्त्रालयलाई हामीले बेला बेलामा छलफल गरेका हौँ। यसलाई चाहिँ हाई प्रायोरिटीमा राखौँ, अन्य मन्त्रालयलाई यसले सुपरसिड गर्न सकोस्। सामान्यतः कहिलेकाहीँ चाहिँ मन्त्रीमण्डलमा 1 जना उप प्रधानमन्त्री हुने व्यवस्था हुन्छ। त्यो उप प्रधानमन्त्री चाहिँ कृषि मन्त्री हुनुपर्छ ताकि उहाँले सबैलाई डोमिनेट गर्न सकियोस्। राष्ट्रिय योजना आयोगमा अर्थ मन्त्रालयको जुन बजेट बन्छ त्यो सबै कृषिलाई सपोर्ट गरी बजेट बन्नुपर्छ। यसरी हामीले जानुपर्ने भएर रोड म्याप बनाएका थियौँ। किनभने नेपालको आर्थिक समृद्धिको जुन लक्ष्य छ त्यो कृषि क्षेत्रबाट मात्रै हामीले भेट्टाउन सक्छौँ। माटो पनि छ, सम्भावना पनि छ। हामीले चाहिँ औद्योगिकरण भनेका छौँ, रूपान्तरण गर्ने भनेका छौँ। त्यो कसरी औद्योगिकरणमा रूपान्तरण गर्न सकिन्छ भन्दा कृषि उत्पादनकालाई चिजलाई नै ग्रेडिङ गर्ने अथवा चाहिँ प्याकेजिङ गर्ने, प्रोसेसिङ गऱ्यौँ भने बल्ल यो देशमा त यो एक प्रकारले औद्योगिकरण आउँछ। हामीले रोजगारीको अवसर भन्यो भने पनि अहिले पनि हामीले भनिरहेका छौँ करिब 64-65% रोजगारी त कृषिले दिएको छ। अब जति पनि स्वरोजगारका कुरा छन् त्यो पनि कृषिमै आधारित छ। त्यसमै आत्मा नै मिसिङ छ एक हिसाबले। हो त। अब निकासी भने हाम्रो नेपालबाट निकासी भने के हो र इन्डिजिनस प्रडक्ट भन्ने हो भन्दा नेपालको त आफ्नै प्रडक्ट भनेको त कृषिमा आधारित नै हो। केही वनसँग सम्बन्धित होला, केही खानीसँग सम्बन्धित होला, तर पनि अन्ततोगर्त त यही मुलुकको माटोभित्र उत्पादन भएको चिज र निकासी गर्ने हो। अर्को मुलुकबाट ल्याएर हामीले मेकिङ गरेर निकासी गर्ने कल्पना त हामीले गर्न सक्दैनौँ। यसर्थ सबै कुराको साङ्गोपाङ्गो कृषि क्षेत्रभित्र नै छ। कृषक हुनु चाहिँ नि एउटा म एउटा कृषक भनेर भन्दाखेरिको जुन प्राइड र वेट छ त्यो वेटमा चाहिँ नि हामीले फर्दर ग्राभिटी हाल्नुपर्ने देख्छौँ। भनेदेखि यसपालिको बजेटमा कस्ता यहाँको सुझाव नै यसपालिको बजेटमा एउटा कृषकले म कृषक हुँ भनेर भन्दाखेरि प्राइड फिल गर्न सक्ने कस्ता खाले कार्यक्रमहरू चाहिँ आउन सक्छन्? एउटा उदाहरण दिन सक्नुहुन्छ? खड्किएको कुरो चाहिँ लिडरसिप हो। किनभने कृषि सबैले गरिआएकै चिज हो, सबैले जान्ने कुरो हो। यसमा विशेषज्ञता खासै चाहिँदैन र जो कोही पनि समावेश हुन सक्छ, गर्न सक्छ भन्ने यो मान्यतामा हाम्रो परिवर्तन आउनुपर्ने आवश्यकता छ। यो परिवर्तन कसरी ल्याउन सकिन्छ? यसलाई राज्यले त्यो हिसाबको पुट दिनु पर्यो। यसमा मैले यो चाहिँ
कृषिलाई अझै चाहिँ सम्मान गर्नुको लागि एउटा त कार्यक्रमबाट पनि सम्मान, जस्तो राष्ट्रपति उत्कृष्ट पुरस्कार, मुख्यमन्त्री उत्कृष्ट पुरस्कार, यो चाहिँ सम्मानका कार्यक्रमहरू पनि थोरै चाहिँ दिएको छ। एउटा कुरा प्रविधि रहेछ, यो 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 चाहिँ विभिन्न किसिमको सहयोग एउटा कुरा भयो, र अर्को चाहिँ यान्त्रिकरण र प्रविधि। हामी प्रविधि मैत्री बनायौँ र त्यो चाहिँ अहिले त्यो चाहिँ व्यवसायीकरण र प्रविधि, जस्तो मानौँ कि हलो जोत्न भन्दा चाहिँ उहाँहरूले चाहिँ ट्र्याक्टर र मिनी ट्र्याक्टर चाहिँ चलाउनलाई चाहिँ उहाँहरूले चाहिँ हिचकिचाउनुहुन्छ, त्यस्तो खालको रहेछ। हलो जोत्नु भन्दा चाहिँ ट्र्याक्टर जोत्न प्रयोग गर्दाखेरि चाहिँ गरिरहेको छु, अथवा मैले चाहिँ क्लोर चाहिँ के अरे उसमा चाहिँ हाइटेक नर्सरी चाहिँ गरिरहेको छु होइन, यस्तो यस्तो किसिमको चाहिँ प्रविधि चाहिँ गरिरहेको छु भन्दाखेरि चाहिँ यो चाहिँ थोरै चाहिँ प्रविधि मैत्री चाहिँ बनायो र यो चाहिँ यान्त्रिकरणका कुराहरू चाहिँ लग्यौँ भने सँगसँगै चाहिँ अन्य खालका सहयोग सँगसँगै यसले पनि चाहिँ एउटा चाहिँ सम्मान र एउटा चाहिँ आत्मसम्मान चाहिँ उहाँहरूले चाहिँ कृषकहरूले चाहिँ फिल गर्नुहुँदो रहेछ। भनेदेखि हामी यत्रो वर्षदेखिको चाहिँ नि अब भनौँ न गाई भैँसी पालेर आएको, र एउटा डाक्टर प्रमोद ढकाल यो ओपन युनिभर्सिटीका चाहिँ इनिसिएटर पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने हामी मल जति लगेर बागमतीमा हाल्ने अथवा खोला नालामा हाल्ने, अनि त्यसपछि विदेशबाट रसायन किनेर ल्याएर माटोमा हाल्ने, यसको अन्त्य गर्न चाहिँ नि हामीले सक्नुपर्छ। त्यही भएर इन्जिनियरिङमा पनि ढल लगेर खोलामा हाल्ने इन्जिनियरै होइन भन्नुहुन्थ्यो उहाँले। यसमा यहाँको के छ, यो फर्टिलाइजर इम्पोर्टलाई चाहिँ हामीले कसरी डिस्प्लेस गर्न सक्छौँ होला? यसको निम्ति हामीले जति चाहिँ फर्टिलाइजरलाई सब्सिडाइज गरेका छौँ त्यसलाई यता डाइभर्ट गर्नको निम्ति क्रमशः आजको आजै सम्भव हुँदैन। क्रमशः डाइभर्ट गर्ने बित्तिकै यो प्रमोदजीले भन्नुभएको कुराहरू सही साबित हुन आउँछ। बजेट माग्ने त सबभन्दा सजिलो र प्रचलित भयो, तर कुनै एउटा राम्रो रिसर्च गरेर कुनै एउटा सक्सेस चाहिँ नि गभर्मेन्टलाई देखाएर बजेट अट्र्याक्ट गर्ने मेकानिजम बनाउनको लागि रिसर्च बिना त्यो हुन सक्दैन। यसपालिको बजेटमा रिसर्च सम्बन्धी के कस्ता कार्यक्रमहरू आउँदैछन् भन्ने रिसर्चमा चाहिँ अब यो हाइब्रिड चाहिँ अब हामी चाहिँ नेपालले चाहिँ आफैले चाहिँ हाइब्रिडहरू चाहिँ के अरे उत्पादन गर्नुपर्छ, हाइब्रिड बिउहरू चाहिँ हामी आफैले गर्नुपर्छ भनेर चाहिँ धानमा चाहिँ सुरुवात भएको छ। हाइब्रिड यो चाहिँ के अरे अर्दिनाथ 1 अर्दिनाथ 3 त्यस्तै गरेर चाहिँ अब चाहिँ यो चाहिँ इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युटको प्राविधिक सहयोगमा पनि चाहिँ नार्कले चाहिँ यस्ता किसिमका चाहिँ हाइब्रिड बिउहरू चाहिँ उत्पादन गर्ने छ र विभिन्न किसिमको चाहिँ अहिलेसम्म धेरै जातहरू चाहिँ यसले चाहिँ उन्मोचन गरिसकेको छ। तर त्यहाँ चाहिँ समस्या कहाँनिर भने त्यो एडमिनिस्ट्रेटिभ पोलिटिकल यो चाहिँ सबै कुराले चाहिँ थोरै चाहिँ गाँजेको छ। अब सायद यसपालिको रिसर्च बजेट कति छ? यसपालिको रिसर्चको बजेट एराउन्ड चाहिँ 1 अरब छ जति छ। आजको यो एकदमै इन्टरेक्टिभ सेसनलाई अब कन्क्लुड गर्नको लागि म यस कार्यक्रमका संयोजक कृष्णहरि बास्कोटा सरलाई विभिन्न सुझावहरूको आधारमा मैले 7वटा बुँदामा नेपाल सरकारलाई सुझाव दिएँ, जमर्को गरेँ। त्यसलाई म पछि विस्तृतीकरण गर्छु। मूलत पहिलो बुँदामा खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुग्धजन्य पदार्थमा नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ। नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यावसायीकरण गर्नुपर्छ र यो निकासीको निमित्त महत्त्वपूर्ण क्षेत्र हो र यहाँ मेगा प्रोजेक्टहरू सञ्चालन गर्नुपर्छ भन्ने पहिलो बुँदामा सिफारिस गर्छु। र दोस्रो बुँदामा आर्थिक समृद्धिको एक प्रकारले प्रस्थान बिन्दु नै कृषि क्षेत्र हो। यसको निमित्त किसानलाई स्रोतमा नै अनुदान दिनुपर्छ र किसानलाई सरल र सुलभ रूपमा ऋण उपलब्ध गराउनुपर्छ र सबै पशु पन्छी कृषि सबै फसलको अनिवार्य रूपमा बिमा हुनुपर्छ र सिजन सुरु हुनुभन्दा अगाडि नै समर्थन मूल्य तोकिनुपर्छ र कम्तीमा 5-10-15% बजेटको व्यवस्था विनियोजन गरिनुपर्छ। हरेक पालिकामा नर्सरी स्थापना गर्नुपर्ने र लोकल लेभलमा सेन्टर फर एक्सिलेन्स खडा गर्नुपर्छ भन्ने सिफारिस नम्बर 2 मा पर्छ। बुँदा नम्बर 3 मा खास गरी नेपालमा कृषि उत्पादन बढाउन भूमिको व्यवस्थापन गर्नुपर्छ, ब्लक प्रणालीमा खेती गर्नुपर्छ, हाइब्रिडमा जानुपर्छ, चक्र प्रणाली, सामूहिक खेती, सहकारी खेतीलाई जोड दिनुपर्छ। विशेष गरी प्राविधिकको सुनिश्चितता, बजारको सुनिश्चितता र एक जिल्ला एक पालिका एक उत्पादनको अवधारणा जानैपर्छ र कृषि भूमिको कसरी सुरक्षा गर्न सकिन्छ, फुड ह्याबिट कसरी परिवर्तन गर्न सकिन्छ र विदेशबाट फर्केर आएकालाई यो नाङ्गो जमिनमा कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा सरकारले नीति निर्माण गर्न पर्ने गरी सिफारिस गरिन्छ। चौथोमा सबै प्रदेशमा ठुल्ठुला कोल्ड स्टोर हुनुपर्ने, सबै प्रदेशमा प्राङ्गारिक मल कारखाना हुनुपर्ने। अब हामीले जैविक विषादीको प्रयोग गर्नुपर्ने, प्राङ्गारिक मलको प्रयोग गर्नुपर्ने र ठुल्ठुला सार्वजनिक गोदामहरू बन्नुपर्ने र
एक प्रकारले यो कृषिलाई चाहिने प्रयोगशाला लगायतका सबै भौतिक पूर्वाधारहरू तयार गर्नुपर्ने कुरा चौथो बुँदामा सिफारिस गरिन्छ। 5औं नम्बरमा खास गरी जडीबुटी, नगदे बाली, माछा मासु र एक प्रकारले हाम्रो के कुरामा निकासी सम्भव छ का विषयहरू समावेश गरिन्छ। 6औं नम्बरको सिफारिसमा खास गरी जडीबुटी, पशुपक्षी र जडीबुटीको प्रयोगशालाहरू एक प्रकारले कच्चा पदार्थ निकासी गर्ने होइन, यसलाई चाहिँ मेकिङ गरेर निकासी गर्न पर्ने कुराहरू 6औं सिफारिसमा राखिन्छ। र 7औं नम्बरमा नेपालमा कृषि औजार कारखानाको जरुरत छ। सबै अब हामी चाहिँ एक प्रकारले यान्त्रिकीकरणमा कृषि क्षेत्र लैजानै पर्छ। यसको निमित्त स्थानीय सरकारले आफूलाई चाहिँ बिउ बिजन सहितको एउटा नर्सरी स्थापना गर्ने गरी आगामी बजेटमा सिफारिस गरिन्छ। धन्यवाद संयोजकज्यू र विज्ञ वक्ताहरूको पनि यहाँको अमूल्य समयको लागि म धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा बजेट र स्वास्थ्य सम्बन्धी आवाजहरू लिएर आउनेछौँ। समय, साथ र विचारको लागि वक्ताहरू र संयोजकज्यूलाई धन्यवाद। स्याटेलाइट, केबुल र सामाजिक सञ्जालबाट हाम्रो कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। सुझाव र प्रतिक्रिया forumforpublicvoice@gmail.com मा इमेल गरिपाउँ। आवाजको मुद्दा जारी रहनेछ। नमस्कार।